हामी मामु छोराको तर्फबाट पनि सबैलाई मेरी क्रिसमस। हाम्रो क्रिसमस त यसपालि राम्रै भयो। हजुरहरूको चाहिँ कस्तो भयो? यो बच्चाहरूलाई फोटोसुट गराउन के साह्रो गाह्रो हो के? बल्ल बल्ल डेकोरेसन गरियो, फोटोसुट गर्ने बेलामा ऊ चाहिँ बिस्तारामा गएर सुत्यो। होइन कि बच्चाहरूलाई फोटोसुट गर्न के साह्रो गाह्रो। अघिल्लो वर्ष पनि यस्तै गरेर फोटोसुट गर्ने बेलामा चाहिँ निदायो। अहिले चाहिँ चकचक गरेर फोटोसुट गर्नै गाह्रो। लु त जा, म आफै सेन्टा भनिदिन्छु भनेर अनि मैले पनि उसको सेन्टाको ड्रेसअप गरेको। ऊ चाहिँ डराएर रोइरहेको थियो। खास चाहिँ पापालाई भनेर ल्याएको थियो अनि पापाको चाहिँ आज काम परेको भएर चाहिँ सुट गर्न पाएन। बेलुका आएपछि गर्छु। आफूले पनि केही नलगाउने रे अनि म पनि उसले भने जस्तै गरेर मैले पनि केही युज नगर्ने रे। यतिकैमा चाहिँ मैले बल्ल बल्ल फकाएर चाहिँ एउटा दुइटा राम्रो राम्रो फोटो चाहिँ क्लिक गरेको छु। थ्याङ्क यू सो मच फर वाचिङ।